नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमाले यति बेला विवादको चरमोत्कर्षमा पुगेको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको चियापान समारोह र संसदीय दलको बैठकमा नेकपा एमालेकै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षीय नेताहरू उपस्थित हुनु भएन। यसले नेकपा एमाले कुन तहको विवादबाट गुज्रिरहेको छ भन्ने कुरा प्रश्न पार्छ। त्यसो त माधव कुमार नेपाल र झलनाथ खनाल पक्षीय नेताहरूको अलग्गै राष्ट्रिय भेला बस्यो र सँगसँगै सांसदहरूको पनि अलग्गै छलफल र भेटघाटहरू भए। वास्तवमा जे भइरहेको छ यति बेला यसले के सङ्केत गरिरहेको छ र सँगसँगै नेकपा एमालेको संसदीय दलको बैठक बसेर त्यो बैठकले केही निर्णयहरू गरेको छ र नेकपा एमालेका केही नेताहरू जसलाई अत्यन्तै सङ्कट पनि परेको हो कि अब कुन चाहिँ समूहमा लाग्ने, के गर्ने भन्ने सङ्कट। माधव कुमार नेपाल झलनाथ खनाल पक्षतिर लाग्ने कि केपी शर्मा ओली पक्षतिर लाग्ने, यो सङ्कटबाट केही नेताहरू लामो समयसम्म गुज्रिए र केहीले अन्तिम समय भनौँ केही घन्टा अगाडि आएर आफ्नो कित्ता पनि क्लियर गरे। वास्तवमा यति बेला जे भइरहेको छ वास्तवमा यो के हो, यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री सांसद लालबाबु पण्डित। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यहाँ नेकपा उति बेलाको भनौँ न, अहिले त एमाले र माओवादी केन्द्र भइसक्यो, त्यो विवादको चरमोत्कर्षमा पुग्दा पनि मौन रहनु भएको थियो। एमालेमा जुन खालको विवाद देखियो यो विवाद देखिँदा पनि लामो समय यहाँ मौन रहनु भयो र पछिल्लो पटक यहाँ अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा खुल्नुभयो भन्ने कुरा आयो, हो चाहिँ के वास्तविकता यो भनिदिनुहोस् न। नेकपा भएको बेलामा मूल रूपमा राजकीय पद र केही पार्टीगत पद प्राप्तिको निम्ति एक किसिमले भन्ने हो भने अन्तरसङ्घर्ष चल्यो र त्यो चाहिँ दुई चिरामा थियो। पार्टी एउटा, चिरा दुई। फरक फरक विचारबाट पार्टी एक भएको र एउटा चाहिँ अन्तरिमकालीन व्यवस्था गरिएको, त्यो अन्तरिमकालीन व्यवस्थाले थेग्न नसकेको एउटा स्थिति थियो। त्यस कारणले गर्दाखेरि विगतमा गरिएका कतिपय अवैधानिक निर्णयहरू भनौँ कि पार्टीले थाहा नपाउने तर नेताले गर्ने निर्णयहरूको कारण विवाद बढ्दै गयो र बढिरहेकै विवादको बेलामै प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भइसकेपछि पार्टीको आन्तरिक झगडा देशको एउटा समस्याको रूपमा देखा पर्यो, जसमा ध्रुवीकरण भयो, पुनर्स्थापना या चुनाव। त्यतिखेरदेखि मैले जे गलत हो र जे सम्भावना छ मैले अभिव्यक्त गर्दै आएको हुँ। प्रतिनिधि सभा विघटन गलत हो र पुनर्स्थापना हुनुपर्छ भने मैले कहीँ कम्प्रोमाइज गरिनँ, तर आन्तरिक झगडालाई पार्टी विभाजनको रूपरेखातिर डोर्याउने काम गर्नु हुँदैन है। एकतालाई बलियो बनाउनुपर्छ भनौँ। यो चलिरहेकै बेलामा प्रतिनिधि सभा पुनर्स्थापना भयो। सर्वोच्च अदालतमा एउटा मुद्दा पहिलेदेखि थियो, त्यो मुद्दाको फैसला पनि यही बेलामा आयो र आइसकेपछि कि त मिलेर एउटा पार्टी 15 दिनभित्र बनाउनु पर्ने होइन भने पुरानो
थाकथलोमा फर्किनुपर्ने स्थिति रह्यो। अब अहिले समय अझै छ एक हुने, तर सम्भावना एक हुने छैन। त्यो 15 दिनको जुन सीमा दिएको हो, पुरानो थाकथलोमा फर्किसकेपछि मैले त्यतिखेरै पार्टी एक बनाउने अभियानमा लागेको छु। एक भए त्यसैमा यदि पार्टी विभाजन भयो भने मैले चाहिँ आफूले बोक्दै आएको विचार, जनताको बहुदलीय जनवाद, पार्टी एक हुँदाखेरि महाधिवेशनबाट टुङ्गो लाउने भनेर थातिरहेको स्थिति, एक किसिमले कोमामा गएको स्थिति। अर्कोतर्फ भन्ने हो भने चुनाव चिन्ह सूर्य लिएर उठेको हुनाले गर्दा म यो दुईटा बेसमा आधारित भएर म चाहन्छु पार्टी एउटै बनाउने, तर एउटा भएन भने यो मेरो बेस हो र म पछि यसमा साथ सहयोग गरेर अगाडि बढ्छु, राजनीतिबाट सन्यास लिन्न भने। त्यसपछि अब अदालतले दुईटा पार्टी बनाइदिसकेपछि आफ्नो थाकथलोमा त फर्केकै हो नि। जनताको बहुदलीय जनवाद, चुनाव चिन्ह सूर्य, नेकपा एमाले, वैधानिक त यही हो। अब रह्यो त्यतिखेरका विवादका केही प्रभाव तात्तातै भर्खरैको भएकोले गर्दा छ र त्यो चाहिँ नेकपा एमालेको अहिलेको सन्दर्भमा एउटा समूहमा छ र अर्कोतर्फ भन्ने हो भने नेकपा माओवादी भित्र पनि एउटा छ। त यो भएको बेलामा अब तेस्रो पार्टी बनाउने त छैन। अहिले तेस्रो पार्टी बनाउने त कसैको छैन। नेकपा एमालेलाई बलियो बनाउने, त एमालेलाई बलियो बनाउने सन्दर्भमा भन्ने हो भने खास गरिकन पुरानो थाकथलोमा फर्किने भइसकेपछि एमाले भित्र उत्साह देखियो, पूर्व माओवादी भित्र निराशा देखियो। त्यस कारणले गर्दा अब अलिकति एमाले भित्र रहेका नेता र केही असन्तुष्टिलाई पनि अहिले पनि छ र त्यसमाथि आन्तरिक पनि केही दबाब छ, बाह्य पनि केही दबाब छ। किन म भन्छु भन्दाखेरि नेपालका कम्युनिस्ट बाहेकका राजनीतिक पार्टीहरूले एमाले पनि फुटिजाओस्, नेकपा हुँदाखेरि फुटिगयो, त्यति गरेपछि हाम्रो अवसर आउँछ भन्ने बुझ्ने एउटा र पर्खिने एउटा स्थिति हो। तर नेकपा एमाले फुट्दैन र यो समस्या छिट्टै समाधान भएर जान्छ। तपाईले एमाले फुट्दैन र यो समस्या छिट्टै समाधान भएर जान्छ भनेर भन्नुभयो होइन। एमालेका नेता कार्यकर्ताहरूको चाहना, शुभेच्छुकहरूको चाहना पनि पक्कै त्यही नै हो। तर समस्या कहाँनिर देखियो भनेदेखि एमालेमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले गएको कति 28 गते हुनुपर्छ जुन प्रकारको निर्णय उहाँले गर्नुभयो, जस्तो माधव कुमार नेपाल पक्षीय, झलनाथ खनाल पक्षीय जो नेताहरू भनेर जो चिनिनु हुन्थ्यो, उहाँहरूको पद खोसिसकेपछि चाहिँ यो समस्या सृजना भएको हो। प्रधानमन्त्रीले जे गर्नुभयो नि त्यो ठिक थियो या थिएन? अब जुन पार्टी केन्द्रीय कमिटीको बैठक भनिएको छ नि, अब म त सबै पक्षसँग कुराकानी गरिरहेकै छु, मिलाउन लागि नै राखेको छु। मेरो मान्यता पनि मैले पटक पटक प्रधानमन्त्रीजीसँग पनि अन्य नेताहरूसँग पनि मैले के भनेको छु भने जहाँ बढी जिम्मेवारी हुन्छ पहल कदमी पहिला त्यहीँबाट लिनुपर्छ। मैले
यो चिरा परेकै बेलामा पनि भनेको थिएँ, केही कुरा अति भयो, त्यो अतिको क्षति पनि धेरै हुन्छ र त्यो अति भएको निर्णयले आफैलाई बाँध्छ र भोलि अप्ठ्यारोमा पार्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ। अब नेताहरूमा नीतिमा भन्दा पनि व्यक्तिसँग जोडिएर र व्यक्तिको व्यवहारसँग जोडिएर र त्यो व्यवहार कहिले थोरै सामूहिकता अथवा समूहमा परिणत हुँदाखेरि तिता पनि बढेको र अलिकति एकता पनि खलबलिएको स्थिति हो। मैले यो किन भनिरहेको छु भने विवाद हुन साथ गैर राजनीतिक बोलीहरू बोलिने, नेपालको डिक्सनरीमा छ कि छैन तर खोजी ल्याएर बोल्न नहुने पनि बोल्ने, कतिपय बोल्न हुने पनि 19-20 होला, तर प्राय सबैले गरे मनको बह अनि आक्रोशपूर्ण अनि सक्ने जति प्रहार गरी भ्यायो। कतिसम्म गरे कि भविष्यमा सँगै बस्न सकिन्छ कि सकिँदैन भन्ने तहसम्म पनि गरे। अब अहिले रियलाइजेसनको अवधि सुरु भएको छ। किन मैले यो भन्न खोजेको हुँ भने एकतर्फ सामान्य हेरफेर मात्र गरिएको, अर्कोतर्फ चाहिँ सदस्यता पनि र पद पनि सबै समाप्त गरेर अनि त्यहाँ नयाँ चाहिँ नेता मध्येकै चाहिँ पद प्राप्ति गरेको स्थिति। तपाईले यो त्यति बेलाको नेकपाका सन्दर्भमा भन्नुभयो हैन कि अहिले त्यसको कहिलेकाहीँ छिट्टा भन्छ नि, त्यो छिट्टाको प्रभाव पनि हो अहिले छ। तपाईँ एकदम प्रष्टसँग भनिदिनुहोस्, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्षका रूपमा हुन त त्यो केन्द्रीय समितिको बैठकले जे त्यो पदहरू हेरफेर गरेको के भनेर भनिएको छ, उपाध्यक्ष हैन, उपमहासचिव, सचिवहरूको जे भयो उहाँहरूको एक हिसाबले भन्यो भने पद जसरी खोज्ने काम भयो नि, तपाईँ त्यसको पक्षमा या विपक्षमा एकदम प्रष्टसँग भनिदिनुहोस्। म चाहिँ जे जति निर्णय हुन्छ सामूहिक रूपमा र पूर्व एमालेको केन्द्रीय सदस्यको उपस्थितिमा हुनुपर्छ। अहिले जे भयो नि 28 गते त्यो ठिक थियो या थिएन? धेरै निर्णय नै भएको छैन। जुन निर्णय एक हिसाबको पद खोज्ने काम हुन्छ नि, पद खोज्ने काम जे भयो नि त्यो ठिक थियो कि थिएन? पद खोज्ने काम भएको मलाई थाहा छैन। मैले अहिलेसम्म प्रेस विज्ञप्तिमा पनि हेर्दा मात्र 23 जना अन्य पार्टीबाट आएका केन्द्रीय सदस्यहरूलाई केन्द्रीय सदस्यमा मनोनयन गर्ने कुरा भएको र कतिपय भएको भन्दा बढी मिडियामा आएको, नभएको कुरा पनि प्रचारमा आएको र कतिपय चाहिँ यसो अलिअलि थोरै तर्साई पनि दिउँ कि भनेर अनि अभिव्यक्तिहरू आएका। त्यसमै महासचिव बाहेकका अन्य पदाधिकारीहरूको पद रहेन भनेर भनिएको थियो नि, त्यो गलत हो त्यसो भए? अहिलेसम्म सर्कुलर जारी भएको छैन। प्रेस विज्ञप्तिमा आएको कुरा भनेको मात्र एउटा विषय हो। त्यो के हो भने 23 जना केन्द्रीय कमिटी फरक पार्टीबाट आउनुभयो, उहाँहरूलाई स्थान दिएको।
त्यसो भए भीमरावल अष्टलक्ष्मी साक्य होइन युवराज गेवाली लगायतका जो उपाध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेका उहाँहरू अहिले पनि उपाध्यक्ष नै हो। योगेश भट्टराई जो सचिव हुनुहुन्थ्यो उहाँ अहिले पनि सचिव नै हो त्यसो भए एमालेको? मैले बुझ्दा सर्कुलर आयो र निर्णय रहेछ भने त्यो बेला भन्नुहोला। अहिले त्यसो भएको हो भने चाहिँ गलत हो। त्यो त्यसरी चाहिँ गर्नु हुँदैन। गरिएको छ भने मलाई विश्वास छैन। गरिएको कुरा स्वीकार गर्नु भएको छैन नेताहरूले मसँगको कुरामा। त्यसैले गर्दाखेरि मैले सानो कुरा गर्नु छ भने पनि त्यो चाहिँ अलिकति थोरै असन्तुष्टि चाहिँ समाप्त गरौँ अनि गरौँ भन्ने हो, नगरौँ भन्ने होइन। पार्टीको विधि र प्रक्रिया अनुसार गरौँ। तर के हो भने पर राखेर अनि भट्टाभट निर्णय गरेर एकलौटी चाहिँ नगरौँ। अहिले केपी शर्मा ओलीले एकलौटी निर्णय गरिरहनु भएको छ भनेर माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले भनिरहनु भएको छ। उहाँको निर्णय एकलौटी लाग्छ कि लाग्दैन तपाईँलाई? कतिपय उपस्थित नभएको बेलामा भएको निर्णयलाई त एकलौटी नै निर्णय हो भन्नुपर्छ। तर एउटा कुरा के हो भने म निरन्तर सामान्य प्रधानमन्त्रीज्यूसँग पनि र अन्य असन्तुष्ट समूह नभनौँ पक्षसँग पनि कुराकानीमा रहेको र जुन अस्ति पहलकदमी भएको हो मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु। अब अलि लामो समयदेखि तितो पिरो भएकोले गर्दा सबै एकै तुरुन्तै सकिने भन्ने कुरा भएन र मैले चाहिँ त्यसलाई सकारात्मक रूपमा किन लिएको हुँ भने सामान्य प्रधानमन्त्रीज्यूले एउटा कुरा चाहिँ भन्नुभएको छ त्यसभित्र, मैले दुवै पक्षकोबाट सोद्धाखेरि भन्नुभएको छ तपाईहरुलाई कुनै शङ्का निर्णय भएको भन्ने लाग्छ र गलत निर्णय भएको लाग्छ भने बैठकमा आउँ, त्यही कुरा गरौँ, सच्याउनु पर्ने हो भने त्यही सच्याएर जाउँ, निर्णय भएको छ भने। तर के हो भने हामी मिलेर जाने हो, सामूहिक निर्णयमा जाने हो। सामूहिक रूपमा निर्णयमा बस्दा कुरा मिल्यो, सर्वसम्मति। कुरा मिलेन भने विधान अनुसार सहमति असहमति गरेर निर्णय हुने प्रक्रिया छ नि, जुन त्यही अनुसार जाउँला। तपाईँ जस्तो अलिकति फरक सन्दर्भ, फरक जिज्ञासा हुन सक्छ यहाँसँग मेरो। जस्तो यति बेला धेरैका मनमा त्यो उब्जिरहेको जिज्ञासा कि लालबाबु पण्डित माधव कुमार नेपाल पक्षीय नेताका रूपमा चिनिनुहुन्थ्यो र माधव कुमार नेपाल पक्षको हो भनेर भन्थे धेरैले। तपाईँ अहिले यति बेला केपी शर्मा ओलीका प्रति खुलेर लाग्नुभयो किन भनेर मान्छेहरूले सोधिरहेका छन्, किन? म पार्टीको मान्छे हुँ नि। तर अरूले त्यसरी भन्थे कि तपाईँ? म व्यक्तिको पछाडि व्यक्तिले जे भन्नुभयो आँखा चिम्लेर प्यारासाइट जस्तो भएर म कहिले हिँडिनँ। तपाईहरुलाई सम्झना होला, सरकारमा रहँदाखेरि पनि म पहिलोचोटि जाँदाखेरि पनि हाम्रै नेताहरू मैले लिएर आएको प्रस्तावको त धेरै विरोधी हुनुहुन्थ्यो नि। मैले सामना गरेर अगाडि बढे हो। दोस्रोचोटि पनि सरकारमा जाँदाखेरि मैले कतिपय विरोधको सामना गरेरै जायज कुरा जे छ, संविधानमा जे छ, कानुनी रूपमा जे छ त्यो अनुसार हिँडेको, देशको आवश्यकतालाई हेरेर। अहिले पनि मलाई भन्नुहुन्छ भने एउटा कुरा हामीबाट हिजो गलत भएकै हो। महाधिवेशनकै बेलामा एकचोटि एमाले फुटेकै हो, फेरि जुटेकै हो। त जुन महाधिवेशनमा प्यानल सिस्टमबाट भोटिङको बाटो पहिलोचोटि प्र्याक्टिसमा गयौँ, त्यो अहिलेको सन्दर्भमा गलत।
देखियो। माधव किन कुमार भन्दाखेरि महाधिवेशनको अवधिसम्म त्यो हलसम्म भन्ने हो भने त्यो प्यानलको कुरा हुन्छ। अर्को महाधिवेशन पनि त्यही प्यानल बोकेरै सधैँ रहिरहने हो भने त कुनै पनि संस्था एक भएर जान सक्दैन। त्यो महाधिवेशनका बेलामा तपाईँ माधव कुमार नेपालका पक्षमा खोल्नु भएको थियो, त्यही भएर यो आरोप लगायो होलान् भन्ने कुरा तपाईँको हो? आरोप यसलाई नभनौँ न, होइन भनेको बुझाइ भनौँ न। बुझाइ र आरोपमा फरक हो। तपाईँलाई माधव कुमार नेपालको मान्छे भनेर भन्थे होइन, त्यो त्यस आधारमा मलाई भन्नुहुन्छ भने म कहिले मलाई धेरै प्रशंसा गर्नुहुन्छ झलनाथ खनालज्यूले, कहिले मलाई म मन्त्री भएकै बेलामा पहिलोचोटि नै अलि बढी प्रशंसा गर्नुभयो केपी ओली, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो। विभिन्न प्रसङ्गमा माधव नेपालले पनि मलाई चाहिँ माया गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। मैले अन्य नेताहरूले गर्नु भएन भन्ने होइन है, तर म एउटा कुरा के हो भने एजेन्डा केन्द्रित र ठिक र बेठिक केन्द्रित चाहिँ म जहिले पनि प्रवेश गर्ने हुँ। चाहे देशको एजेन्डा होस्, चाहे पार्टीको एजेन्डा होस्, चाहे आफूले लिएको जिम्मेवारीको ठाउँमा होस्, म एजेन्डा केन्द्रित हुन। त्यसका मैले के ठानेको थिएँ, बुझ्या थिएँ भने कम्युनिस्ट आन्दोलनलाई जुन जोड्दै गइएको छ यसलाई विभाजनमा पुर्याउनु हुँदैन। राजनीतिक रूपमा विभाजनमा पुगेन, तर राजनीतिक रूपमा विवादको बीच कानुनी रूपमा विभाजनमा पुग्यो। अब कानुनी रूपमा विभाजनमा पुगेको ठाउँ अहिले तुरुन्तै जोडिने स्थिति छैन, तर भविष्य जोडिन्न भन्ने होइन। तपाईँले एमाले र माओवादी केन्द्रको कुरा गर्नुभएको हो। अब अहिले भन्नुहुन्छ भने विवाद के को निम्ति छ एमालेभित्र अहिले भन्ने? एमालेभित्रको विवाद केमा छ भनेर भनिरहँदा मान्छेहरूले भनिराखेका चाहिँ जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध लिन लाग्नुभयो माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेता र उहाँपक्षीय नेताहरूप्रति, त्यहीबाट विवादको त्यो सुरुवात चाहिँ यो एमाले पुनर्स्थापित भएपछि भयो भनेर भन्छन्। प्रधानमन्त्रीले प्रतिशोध लिएको हो कि होइन? अहिले भन्नुहुन्छ भने शङ्काले लङ्का डढाइरहेको छ र अब हामी यो बीचमा कतिपय राजीनामाको कुरा गऱ्यौँ, हटाउने कुरा गऱ्यौँ, पार्टीको साधारण सदस्यबाट पनि हटायौँ। त्यसले गर्दा यो तित्ता जो छ नि मिठासपनमा रूपान्तरण हुने दिशातर्फ छ, तर भइसकेका छैन। हुने दिशातर्फ चाहिँ छ। कसरी छ? ताकि सानेपामा यता अलग्गै त्यो राष्ट्रिय कार्यकर्ता भेला भयो, यता संसदीय दलको बैठकमा माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यो बैठकमा नै उहाँहरू जानु भएन। कसरी यो समाधानको दिशातर्फ छ, मिठास ल्याउँदैछ भनेर कसरी भन्ने भन्नुहोस् त? मैले चाहिँ एउटा भन्ने हो भने जुन दुई पक्षको बीचमा पार्टी अफिसमा जुन छलफल भयो नि त्यो पहिलो थियो र अन्तिम थिएन हो। धेरै मनमाझ भयो तर अन्तिम थिएन। अर्को कुरा के हो भन्दाखेरि अलिकति थोरै दबाब सिर्जना गर्नकै निम्ति चाहिँ दुवै पक्षबाट केही कति वैधानिक कति अवैधानिक कामहरू भएको छ यो बीचमा पनि। सानेपा भेलामा तपाईँ पनि जाने अपेक्षा थियो, तपाईँ जानु भएन क्यारे होइन? किन? म चाहिँ यो असन्तुष्टि साना साना रहन्छन्, परिवारमा त रहन्छ भन्ने हो भने मूल रूपमा
अब विचारमा छैन, सिद्धान्तमा छैन। अब अलिअलि नेताहरूको बिचमा छ, मन माझामाझ गरेर समाप्त गर्ने पक्षमा भएकोले गर्दा अलग्गै चाहिँ अरठिएर अनि चाहिँ यो एउटा हुन्छ नि कि कलेजतिर देख्नुहुन्छ नि त, कलेज प्रशासन र विद्यार्थीको बिचमा माग पत्र, कुर्सी भाँचाभाँच, कहिले चाहिँ आगो लाउने कामहरू पनि कहिलेकाहीँ कलेजहरूतिर देखिन्छ। यो पार्टीमा नहोस् भने हो। अब अर्को कुरा के हो भने एउटा बैठक भयो, फेरि पनि लगातार छलफल चलिरहेको छ। सबै छलफल सार्वजनिक हुँदैन, तर छलफल चलिरहेको। आज पनि छलफल चलिरहेको बेलामा झनै मैले बुझ्दा त 1-2 जना बाहेक संसदीय दलको बैठकमा सबै उपस्थित हुने कुरा चाहिँ भइसकेको थियो। अब थोरै अलिकति मन माझामाझ गर्न बाँकी भएकोले गर्दा आजै हतारमा जाने कुरामा कति त आधा बाटोमा पुगिसक्नु भएको थियो, कति त हलभित्र प्रवेश गरिसक्नु भएको थियो। किनभने सँगै अब एक हुने भनेर यो भनेको पोजिटिभ कुरा हो, तर 100% पोजिटिभ भइसकेको छैन। मन माझामाझ भएपछि त्यो 100% पोजिटिभ हुन्छ। त्यसैले गर्दाखेरि आज बैठक सामान्य निर्णय गरेर मात्र अगाडि बढ्ने कुरा छ। अब शनिबार फेरि बैठक छ। म आशावादी छु कि यो बिचमा पनि केही मन माझामाझको कुरा हुन्छ र शनिबारको बैठकमा संसदीय दलको बैठक, पार्टी केन्द्रीय कमिटीको बैठकमा आउने कुरा हुन्छ। उहाँहरूले त्यो केन्द्रीय कमिटीको बैठकमा आउँदैनौँ जाँदैनौँ भनेर भन्नुभएको छ। जस्तो केही गरी उहाँहरू भनेको बुझिहाल्नु भइहाले होइन, केही गरी उहाँहरू आउनु भएन, त्यहाँ जानु भएन त्यो संसदीय दलको बैठकमा पनि र केन्द्रीय कमिटीको बैठकमा पनि भने उहाँहरूमाथि के कारबाही हुन्छ? अहिले मैले कारबाहीको कुरा देख्दिनँ, तर गलत गर्दाखेरि कुनै नागरिकले जानी नजानी गलत गर्दाखेरि त कानुन त देशमा कानुन छ नि त। पार्टीभित्र पनि कानुन छ। पार्टीभित्रको आन्तरिक कानुन अलग कुरा हो, राज्यको कानुन पनि छ नि त, होइन र? समझदारी भयो, अपराधपूर्ण छैन, दण्डनीय छैन, त्यही अनुरूप नभए कानुनी प्रक्रिया त सुरु हुन्छ नि त। के छ कानुनी प्रक्रिया चाहिँ? जस्तो संसदीय दलको बैठकमा सांसदहरू उपस्थित भएनन्, एक हिसाबले बहिष्कार गरे भनेदेखि के छ प्रावधान चाहिँ? अब अहिले भन्दाखेरि आउनुहोस् आग्रह गर्ने कुरा हो। त्यसपछि भन्ने हो भने केही गलत भएरहेछ भने स्पष्टीकरण सोध्ने हो। कडाइका साथ जुन हुइप हुन्छ राष्ट्रिय महत्त्वका विषयहरूमा, त्यसमा नै फरक जानुभयो भने त सरिता गिरी चाहिँ प्रतिनिधि सभाबाट बिदा त भएकै हो नि। हो, यसको अर्थ सरिता गिरीकै हालत हुन सक्छ भनेर भन्नुभयो? मैले भने होइन, कानुनी व्यवस्थाको मात्रै मैले कुरा। जस कानुनी व्यवस्था चाहिँ त्यस्तो छ, कानुनी व्यवस्था छ। अनि अर्को कुरा पनि छ नि, कानुनी व्यवस्थामा अहिले देख्नुहुन्छ नि, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी कुन पार्टीको नेता हुनुहुन्छ? अनि उहाँले जुन पार्टीको चुनाव चिन्हबाट चुनाव लड्नुभयो त्यो पार्टीमा हुनुहुन्छ? हुनुहुन्न नि। त त्यो के हो भने त्यो पार्टी र उहाँको बिचको समझदारी हो। समझदारी हो नि त। बाबुरामजी रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको ब्यानरमा चुनाव लड्नु भएको हो नि त। अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ? हुनुहुन्न नि। नेपाली काङ्ग्रेसको सदस्यता हो।
अब सदा सहायता मन मिलेपछि त्यो पनि हुन्छ। मन नमिल्दा त एउटै पार्टीभित्र रहेको सरितागिरी प्रवृत्ति पनि देखिएको छ। त्यसकारण मैले कानुनी कुरा मात्रै गरेको, कानुनी यो हिसाबले- हुनै पर्छ भने होइन। जस कानुनी हिसाबले चाहिँ यहाँले जुन प्रसङ्ग उल्लेख गर्नुभयो, सरिता गिरीको जुन सन्दर्भ यहाँले निकाल्नु भयो, यसको अर्थ चाहिँ बारम्बार यदि संसदीय दलको बैठकमा उहाँहरू उपस्थित हुनु भएन भनेदेखि सांसद पद जान पनि सक्छ। मैले संसदीय दलको बैठक मात्र भनिनँ, राष्ट्रिय महत्त्वका र व्हिप अनिवार्य उपस्थिति र मतदान दुईटैमा चाहिँ हो। संसदीय दलको बैठकमा नआउँदा नि त्यत्रो कानुन आकर्षित हुँदैन कि के छ यो चाहिँ? त्यसमा त सामान्य सोधपुछ गर्ने अब कहिलेकाहीँ के छ यो चाहिँ के छ? जस्तो मान्नु उहाँहरूले एकजनाले होइन कि व्यक्तिगत निर्णय गरेर होइन, सामूहिक निर्णय गरेर नै त्यो बैठकमा नजाने, संसदीय दलको बैठकमा नजाने, केन्द्रीय कमिटीको एउटा बैठकमा नजाने। पार्टीभित्र फेरि अलग अर्को सामूहिक निर्णय हुँदैन। तर उहाँहरूले समानान्तर कमिटीहरू गठन गर्नु भएको छ फेरि। अब त्यो भन्ने हो भने समानान्तर अहिले आवेगको बेलामा केही गर्नुभएको छ भने अलग कुरा हो। मन मिलेपछि त्यो सकिहाल्छ, त्यस्तो ठुलो कुरो म मान्दिनँ। छलफल चलिरहेको छ। अब लगातारै चाहिँ प्यारल चाहिँ पार्टी चाहिँ एउटा पार्टीभित्र अर्को पार्टी चाहिँ चल्दैन। तर बारम्बार त्यत्रो नेताहरू जसको अपमान भइसकेपछि उहाँहरूले गर्ने के त भन्नुहोस् त? अपमान त भएको हो नि होइन? राजनीति के हो? राजनीति भनेको निष्ठा हो। राजनीति भनेको सिद्धान्तप्रतिको विश्वास हो, त्यसपछिको व्यवहार हो। र सङ्गठन भनेको के हो? सामूहिकता हो, सामूहिक निर्णय हो, त्यसको पालना हो। यदि सिद्धान्तप्रतिको निष्ठा पनि छैन, विचार पनि छैन, व्यवहार पनि छैन, अनि सङ्गठनमा पनि एउटा सङ्गठनमा रहने स्थिति पनि छैन, सामूहिक निर्णय मान्ने स्थिति पनि छैन भन्ने हो भने विकल्प के हुन्छ? कि त व्यक्ति स्वतन्त्र हुन्छ, कि त व्यक्ति कुनै संस्थासँग आबद्ध हुन्छ। योभन्दा बाहेक विकल्प के हुन्छ? त्यो त व्यक्तिमा भर पर्ने कुरा हो नि। त्यसैले गर्दा राजनीतिभित्र सधैँ कोही मित्र र कोही शत्रु हुँदैन, र सधैँ कोही नेता, पदीय नेता मैले भनेको मानको निम्ति त अलग कुरा हो है, हुँदैन। म अहिले प्रतिनिधि सभा सदस्य छु, मैले त्यही बुझ्छु नि त। मेरो अवधि सकिसकेपछि म भुपु भइसक्छु। अहिले भुपु मन्त्री भए जस्तै। तपाईँले जति बेला प्रतिनिधि सभा विघटन भयो, विघटन ठिक थिएन भनेर भन्नुभयो र प्रतिनिधि सभाको पुनस्थापना हुनुपर्छ भनेर भन्नुभयो। प्रतिनिधि सभा विघटन त्यो गैर संवैधानिक रहेछ, जो अदालतले प्रमाणित पनि गरिदियो होइन। तर प्रधानमन्त्री केपी शर्मा ओली जसले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्थ्यो, उहाँले नैतिकता देखाउनु पर्थ्यो भनेर धेरैले भने, तर उहाँले अरूले भने जस्तो त्यो नैतिकता देखाउनु भएन। यसका प्रति चाहिँ तपाईँको टिप्पणी के छ यति बेला? नैतिकता भनेको चाहिँ कानुन होइन। नैतिकता भनेको स्वानुभूतिको कुरा हो। उहाँले चाहिँ अब मैले त ठिकै गरेका थिएँ, तर न्यायपालिकाले यो संविधान सम्मत भएन, पुनर्स्थापना गर्यो। त्यसकारण म न्यायपालिकाप्रति आदर गर्छु र निर्णयलाई कार्यान्वयन गर्छु भन्नुभयो। एउटा कुरा त रियलाइजेसन त त्यो हो नि त। अर्को कुरा के हो भने म जनताको प्रतिनिधिकै बिचमा म विश्वासको मत लिनको निम्ति म अगाडि बढ्छु। विश्वासको मत पाएँ त्यही अनुसार, अब पाइनँ भने त बिदा हुने कुरा छँदैछ। त्यसकारणले
संसदको अधिवेशन छ। विश्वासको मत दिएका राजनीतिक पार्टीले विश्वासको मत फिर्ता लिया छैन। अर्कोतर्फ भन्ने हो भने उहाँप्रतिको अविश्वास प्रस्ताव पनि दर्ता भएको छैन। त्यस कारणले गर्दाखेरि बाटोमा छोडेर आफै हिँड्ने स्थिति बन्नु उपयुक्त छैन। अब व्यक्तिगत रूपमा कहिले कसैलाई लाग्यो भने अब त्यो व्यक्तिभित्रको कुरा भएकोले गर्दा अरूले त्यसको जवाब दिएर हुँदैन। त्यसको जवाब उहाँले नै दिनुपर्ने हो। उहाँले नै दिनु। विगतमा पनि हामी हेरौँ न, हामीले रोक्दा रोक्दै पनि चुनावमा पराजय भएपछि तत्कालीन रूपमा पार्टी प्रमुख माधव कुमार नेपालले रिजाइन दिएरै हिँड्नु, त्यो उहाँको कुरा थियो। सबैलाई एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग जस्ताको तस्तै तुलना गर्नु हुँदैन के, र त्यो सम्भव पनि हुँदैन। नैतिकता त्यो देखाउने नदेखाउने या नैतिकता के हो कसो हो भनेर भन्ने कुरा प्रधानमन्त्रीकै हो। अब जस्तो यसैमा अर्को सन्दर्भ यही प्रतिनिधि सभा विघटनकै प्रसङ्ग, अदालतले प्रतिनिधि सभा विघटन त्यो गैर संवैधानिक थियो भनेर उल्ट्याइदियो होइन। फेरि केही दिन अगाडि राष्ट्रपति निवासमा भएको त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्रीले फेरि संसद विघटन हुन सक्छ भन्ने आशय उहाँले त्यहाँ व्यक्त गर्नुभयो भनेर कुरा आइरहेको छ। अहिले त पछिल्लो समयमा तपाईँ प्रधानमन्त्री ओलीतिरै लाग्नु भएको छ। अब चाहिँ के भन्नुहुन्छ? प्रधानमन्त्रीले फेरि संसद विघटनको प्रयास गर्नुभयो भने? मैले बुझेअनुसार त्यो पनि बङ्ग्याएर आएको हो। त्यहाँ चाहिँ संसद विघटनको पुरानो प्रसङ्ग आएको हो र संसदलाई प्रभावकारी बनाऊ भन्ने कुरा चाहिँ भएको हो। अब प्रभावकारी हुँदै भएन, चल्दै चलेन भन्ने हो भने त भविष्य के हुन्छ? यो हुँदाखेरि सबैको प्राय एउटै मत के रह्यो भने प्रतिनिधि सभा चाहिँ पुरानो स्थितिमा विघटनको स्थितिमा कुनै पनि हालतमा त्यो ठाउँमा पुग्न दिनु हुँदैन। दिनु हुँदैन भनेको अर्थ प्रभावकारी बनाउनुपर्छ भन्ने न हो, जनताको समस्यालाई समाधान गर्नुपर्छ भन्ने हो। त्यो भनेको के हो भने मिलेर हो नि त। केही गरी संसद जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा विविध कारणले अगाडि बढ्न नसक्ला होइन, सकिरहेको पनि छैन। त्यसमा विशेष जिम्मेवार चाहिँ सरकारकै हो, संसदलाई त्यो चलायमान बनाउने काम सरकारको हो भनेर भन्छन्। केही गरी सरकारले संसदलाई चलायमान बनाउन सकेन र फेरि विभिन्न बहाना गरेर संसद विघटनको बाटोमा पुगियो र त्यो गरियो भनेदेखि त्यति बेला तपाईँको समर्थन रहन्छ कि रहँदैन? म त संविधान अनुसार भएको कुरामा मेरो समर्थन रहन्छ। संविधान विपरीत भएको कुरामा मेरो समर्थन रहँदैन। म मुख हेरेर म भन्दिनँ। अहिलेको संविधानले संसद विघटनलाई धेरै हदसम्म बाँधेको छ, गर्न पाइँदैन। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः झम्टिएर संसद विघटन गर्नुभयो भने त्यति बेला तपाईँ के गर्नुहुन्छ? प्रधानमन्त्रीकै पक्षमा रहनुहुन्छ या माधव कुमार नेपालहरू जसले संसद विघटनका विरुद्धमा उहाँहरूले उति बेला पनि बोल्नुभयो र अहिले पनि उहाँहरूले जुन आशंका व्यक्त गरिरहनु भएको छ प्रधानमन्त्रीका प्रति, उहाँहरूका गैर संवैधानिक बाटोमा म कहिले लाग्दिनँ र त्यसको समर्थन म कहिले गर्दिनँ। प्रधानमन्त्रीलाई साथ दिनुहुन्न? व्यक्तिलाई होइन, मैले संविधान होइन, प्रधानमन्त्री शपथ खाएको। प्रधानमन्त्री भन्ने व्यक्ति होइन नि त? फेरि होइन, मैले संविधान प्रति शपथ खाएको हुँ र संविधानभित्र नै प्रधानमन्त्री हुनुहुन्छ। संविधानभन्दा माथि रहेको राजतन्त्र उहिले फालिसक्यौँ। त्यसकारण त्यो बेलाको अब जुन अदालतको फैसला पनि व्याख्या पनि आइसकेको सन्दर्भमा विघटनको मैले कल्पना नै गर्न सक्दिनँ।
अहिलेकै सन्दर्भ आउन चाहिँ अन्यथा नलिनु होला। जस्तो तपाईँलाई मान्छेहरूको बुझाइ माधव कुमार नेपाल पक्षीय नेता भनेर भन्थे, आजबाट तपाईँलाई अब केपी शर्मा ओली पक्षीय नेता, एमालेका नेता भनेर भन्छन् होइन। मान्छेहरूको बुझाइ, तपाईँकै शब्दमा बुझाइ त्यस्तो रहन्छ। राजनीतिक रूपमा चाहिँ ओली पक्षीय नेताका रूपमा रहँदा तपाईँलाई लाभ नै हुने देखेर न त त्यता लाग्नुभयो होला भनेर पनि कतिले भनिरहेको छन्। आज मात्रै तपाईँले के प्रदेश 1 को सह-इन्चार्जको जिम्मेवारी पनि पाउनुभयो भन्ने कुरा पनि आएको थियो। के देख्नु भएको छ आफ्नो राजनीतिक भविष्य? मैले सह-इन्चार्ज फेसबुकबाटै पाएको र कतिले मलाई चाहिँ फेसबुकबाट बधाई दिनुभएको थियो। त्यस कारण फेसबुकलाई नै अहिले बधाई दिनुहोस् भने। ए, तपाईँ सह-इन्चार्ज होइन? म सह-इन्चार्ज भएको निर्णयको कपी मैले पाएको छैन, न कुनै पत्र पाएको छु। त्यस कारणले गर्दाखेरि न म त्यो बैठकमा थिएँ। त्यस कारणले गर्दाखेरि म आज सह-इन्चार्जको हिसाबले बोल्दैछु। मैले कहीँ भनेको छैन। अब अर्को कुरा के हो भने जिम्मेवारी। आज मलाई सह-इन्चार्ज भन्नुहुन्छ भने मैले आजभन्दा 10 वर्षै अगाडि नै सह-इन्चार्ज थिएँ त। त्यतिखेर अञ्चल थियो, अहिले प्रदेश भएको छ, बुझ्नुभयो। अर्कोतिर भन्नुहुन्छ भने एमालेको चाहिँ विभागीय प्रमुखै म हो नि त, प्रशासन विभागको प्रमुख त हो नि त। अनि पार्टी एक हुँदाखेरि पनि म प्रशासन विभागको चाहिँ प्रमुखै हो नि त, सामान्य प्रशासन विभागको प्रमुखै हो नि त। मेरो मान्यता के हो भने कामले चाहिँ पद पछ्याउनुपर्छ, पद पछ्याउँदै मान्छे चाहिँ हिँड्नु हुँदैन। म कहिले पनि पद पछ्याउँदै हिँड्दिनँ। त्यसैले कति मलाई सफल ठान्छन् कि असफल ठान्छन्। 2 चोटि मन्त्री हुँदाखेरि पनि बाटोबाटोमै म भएको बेला हो, यहाँहरूलाई थाहा छँदैछ। मैले कुनै दिन पनि प्रधानमन्त्रीज्यूलाई मलाई मन्त्री बनाइदिनु पर्यो पनि भनिनँ, मलाई राखिराख्नु पर्यो भनेर पनि भनिनँ। मन्त्रीबाट हटिसकेपछि कति आक्रोशित भएर के भने, मैले के भने, म भविष्यमा 5 जेल कुनै दिन मलाई किन हटाएको मैले सोध्ने छैन भने हो नि त। आज हो र? पहिलो इन्टरभ्यू दिँदाखेरि म मन्त्रीबाट हटेपछि मैले सोध्ने छैन भने। मसँगै तपाईँले कुराकानी गर्नुभएको थियो मन्त्रीबाट हटिसकेपछि, त्यति बेला यहाँले भन्नुभएको शब्द नै हो त्यो हो। र अर्को कुरा पनि मैले भने हो, यही कोठामा भने हो, गत वर्षको चाहिँ 76 सालको मन्सिरको 10 देखि 15 गतेको बिचमा महासङ्कट आउँदैछ, महारकेटको चाहिँ व्यवस्था गर्नु पर्ला है प्रधानमन्त्रीज्यू। मैले त्यतिखेरै भनेको हो नि, 4वटा इन्टरभ्यूमा भनेको छु। टाइम तोकेर म भनेको फागुनपछि भने हो नि त। कोरोना सङ्कट पनि फागुनपछि आयो र चैतदेखि लकडाउनकै बिचमा चाहिँ पार्टीभित्र राजनीतिक सङ्कट पनि हुँदै आयो। के आधारमा भनिरहनु भएको थियो त्यो चाहिँ? मैले सरकारमा रहँदाखेरि, पार्टीको विभिन्न ठाउँमा रहँदाखेरि जुन परिस्थितिहरू सिर्जना हुँदै गइरहेको छ त्यसको आधारमा मेरो विश्लेषण हो। मैले अरूको विश्लेषण भने होइन, मेरो विश्लेषण भने हो। र संसद प्रतिनिधि सभा विघटनभन्दा अगाडि पनि म टोली नै बनाएर चाहिँ एकताको प्रयासमा लागिरहेकै थिएँ। विघटन भइसकेपछि पनि म निरन्तर लागिराखेँ। तर एउटा कुरा मैले किन भनिनँ भने मेरो विश्लेषण त मैले सधैँ सार्वजनिक रूपमा पनि भन्दै आएँ र विश्लेषणहरू चाहिँ मिल्दाजुल्दा भएका छन्। त्यस कारणले आमसभामा म बोल्न गइनँ, 2तिरकै आमसभामा म गइनँ। किन गइनँ भन्नुहुन्छ भने एकले अर्काको विरोधमा
विश्वमन गर्नुपर्ने भएकोले गर्दा म चाहिँ त्यो यो फलदायी छ भन्ने लागेको थियो। त्यो बिचको बाटो पनि थिए नि, जस्तो वामदेव गौतमले नेतृत्व गरिरहनु भयो एउटा राष्ट्रिय एकता अभियान, नेकपा राष्ट्रिय एकता अभियान के भन्ने थियो, त्यसमा चाहिँ किन नजानु भयो? त्यो चाहिँ एउटा बिचको बाटो हुन सक्थ्यो कि तपाईँका लागि? कमरेड वामदेव गौतम उहाँले एकता गराउनै लाग्नु भएको होइन। अनि के गर्नुभएको थियो तपाईँ? शब्द एकता राख्नुभयो, पदहरू मतिर आयो भने प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि मतिर आयो भने एकता भइहाल्छ भनेर राख्नुभयो, दुईतिर उचाल्नुभयो र अन्तिममा त्यो एकता भएन भने म तेस्रो पार्टी बनाउँछु भन्नुभयो। अहिले फेरि उहाँले नेकपा एमाले यो एक हिसाबले सङ्कटमा परिरहेका बखत एमाले एकता के अभियान के भनेर फेरि त्यसको नाम त्यो परिवर्तन गर्नुभएको छ क्यारे, यो चाहिँ के हो? यो ढोंगी कुरा हो र मानिसलाई चाहिँ टाढाबाट बुझ्नेलाई यो राम्रो लाग्छ। मैले पनि भने निस्वार्थ हुनु पर्यो कि अब आजै उहाँको साथमा त उहाँको आफ्नै एकमात्र धर्मपत्नी मान्य तुलसा थापा पनि आज त संसदीय दलको बैठकमा त हुनुहुन्थ्यो नि त। उहाँलाई यो विषयमा उहाँले त साथ दिने स्थिति छैन भने अरू कसले साथ दिन्छ? त्यसका अलि दिन चाहिँ ब्यानर राख्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ र सफल नभएपछि उही भन्छ नि तातो पानीले नुहाउँछु, पाइएन भने चिसै पानीले भए पनि नुहाउँछु, नुहाउन नै प्रमुख कुरा हो। त्यसकारण उहिले पार्टी विभाजन एमाले विभाजन गर्दा माले बनाएको बेलामा नि त्यतिखेर त मासु भात खुवाएर अलि दिन परेड पनि आर्मी गठन गरेको परेड पनि चाहिँ भैँसे पार्टीमा गर्नुभयो नि त। के पो पछि चाहिँ एकता भएर आउनु पर्यो। अहिले साथीहरू सँगै छौँ, फेरि पनि चाहिँ सुरु गर्नुभएको छ। म चाहन्छु कोही पनि नेताहरू आफ्नो महत्त्वाकांक्षाको कारण देश र जनताभन्दा फरक कुबाटोमा नलागुन् म चाहन्छु। अन्तिम जिज्ञासासँग मेरो पक्कै पनि तपाईँलाई माधव कुमार नेपालले त्यो राष्ट्रिय कार्यकर्ता भेलामा आउनका लागि भन्नुभयो होला होइन? सामान्य म्यासेज फोन भयो कि अलिकति त्यो विषयमा के कुरा भयो, यो अलिकति प्रश्न पारिदिनुहोस् र तपाईँको जवाफ के रह्यो यदि त्यस्तो फोन आएको थियो, कुराकानी भएको थियो भनेदेखि? मलाई त्यो भेलामा आउनको निम्तो थिएन, फेसबुकबाट सुनेको देखेको त्यति। माधव कुमार नेपालसँग कुरा भएको छैन यो पछिल्लो समयमा? यो पछिल्लो समय चाहिँ पुनर्स्थापना भइसकेपछि संसदभित्रै कुरा भएको हो। अब के पहिलो दिनै जुन बेला संसदमै हामी थियौँ के भनेर चाहिँ भन्दा अब के गर्ने भन्ने त आजदेखि त एमालेको कुर्सीमा बसे नि, उहाँले प्रतिक्रिया पनि दिनुभयो नि। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भन्दा बढ्ता मेरो चाहिँ लगानी छ यो जनताको बहुदलीय जनवाद र नेकपा एमालेमा मेरो लगानी छ, त्यसकारण म कहाँ छोड्छु भन्नुभयो नि त। सकारात्मक सन्देश। त्यसपछि चाहिँ अब भौतिक शरीरको हिसाबले भेट भएको छैन, माध्यम मार्फत कुराकानीहरू चाहिँ चलिरहेको छ। एमाले एक नै हुन्छ म ठोकुवाको साथ भन्छु र मैले आजभन्दा दाजा त त्यो फाट्यो नि, फेरि फाटिसकेको छ, कसरी एक हुन्छ? अन्तिम भन्दा पनि फेरि दोहोऱ्याएर सोध्न मन लाग्यो यहाँसँग। तपाईँले गरम मौसममा खेतमा देख्नुभयो भने दाजा फाटेको हुन्छ, बर्खा लाग्न साथ देख्नुभयो भने कहीँ पाउनुहुन्छ दाजा, पानी परेपछि त त्यो जम्मै टालिएर जान्छ नि त, अनि खेतीयोग्य बन्छ। त्यसै कारणले अब अलि दिनपछि मेरो अनुमानित अवधि मैले
आजभन्दा 25 दिन अगाडि सार्वजनिक गरे हो। त्यो बेला चाहिँ पुनर्स्थापना पनि भइसकेका थिएन। 1 महिना भनेको थिएँ त्यतिखेर। ढिलोमा 77 सालभरि धेरै त छैन नि। यो बीचमा मूल समस्याहरू समाधान भएर जान्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। फेरि भेटमा यहाँले चाहिँ जसरी मैले विगतमा भनेको छु त्यसरी सोध्नुभयो भने कति प्रगति भयो वा मिल्यो मिलेन भने जवाब दिन तयार हुनेछु। हस्, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता पूर्व मन्त्री सांसद लालबाबु पण्डितसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।